नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा सूरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स प्रतिनिधि सभामा गृह अर्थ सहित विभिन्न पाँच मन्त्री र सांसदको प्रश्नोत्तर अपराधमा संलग्नलाई राज्यले छुट नदिने गृहमन्त्री थापाको भनाई प्रदेश एकको अस्थायी मुकाम विराटनगरबाट पनि श्रम स्वीकृति सेवा सुरु 15 मिनटमै सेवाग्राहीले सेवा प्राप्त गर्ने प्रदेश सरकारको दावी अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम बीच यही फेब्रुअरी 27 भियतनाममा भेटवार्ता हुने तय र डिपिएलको पुरस्कार रकममा 20% वृद्धि विजेताले 30 लाख रुपैयाँ पाउने मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा प्रदेश दुईका मन्त्री सचिव कुटागुट प्रकरणको छानबिन सकिएको छ प्रतिवेदनमा प्रमुख सचिव दीपक सुवेदीले हस्ताक्षर गर्न बाँकी रहेको छ सुवेदी जनकपुर बाहिर रहेकाले प्रतिवेदनमा हस्ताक्षर हुन सकेको छैन आर्थिक मामिला तथा योजना मन्त्री विजय यादव र उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झाबिच 2 साता अघि कुटाकुट भएको थियो प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो 7 दिनको म्यातोकिएको समितिले विविध कारण देखाउँदै घटनाको छानबिन लम्ब्याएको थियो समितिका संयोजक मन्त्री यादवले छानबिन सकिएर प्रतिवेदन पनि तयार रहेको र 1-2 दिनमै प्रतिवेदन मन्त्रीलाई बुझाउने बताउनु भयो मुख्यमन्त्रीलाई प्रतिवेदन बुझाएपछि प्रदेश सरकारले सत्य तथ्य बाहिर ल्याउने उहाँको भनाइ छ सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 150 प्रशिक्षार्थी चिकित्सकहरू विभिन्न चार बुधे माग राखेर फेरि आन्दोलित भएका छन् डाक्टर गोविन्द केसीको मागको समर्थनमा यसअघि भएको आन्दोलनले किनारा नपाउँदै प्रशिक्षार्थी चिकित्सकहरू फेरि आन्दोलनमा उत्रिएका हुन् आन्दोलनले प्रतिष्ठानको स्त्री तथा प्रसूति आकस्मिक कक्ष सघन उपचार कक्ष मेडिसिन नाक कान घाँटी हाड जोड्ने बिरामी भर्ना लगायतका विभिन्न वार्ड विभाग समेत प्रभावित भएको छ प्रशिक्षार्थी चिकित्सकको साझा संस्था विद्यार्थी कल्याण समाजका अध्यक्ष डाक्टर अभिषेक ओझाका अनुसार न्यूनतम पारिश्रमिक 16,000 रुपैयाँ कायम हुनुपर्ने माग गर्दै उनीहरूले कार्यालय अगाडि धरना दिएका हुन् हाल उनीहरूको न्यूनतम पारिश्रमिक 12,000 रुपैयाँ रहेको छ डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग कञ्चनपुरको भीमदत्त नगरपालिका दुईमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिकाको स्मृतिमा बाल उद्यान निर्माण सुरु भएको छ उनी पढ्ने विद्यालयमै बाल उद्यान निर्माण थालिएको हो भीमदत्त नगरपालिका वडा नम्बर 2 कार्यालयले सरस्वती मावि परिसरमै बाल उद्यान निर्माणको काम अघि बढाएको हो उद्यान निर्माणका लागि यो वर्ष 5 लाख रुपैयाँ बजेट छुट्याएको र अर्को वर्ष थप गरिने वडा अध्यक्ष डम्बर कार्कीले बताउनुभयो सरकारले घोषणा गरेको डिजिटलाइजेसन अभियान सफल पार्न बाँकेको नेपालगञ्जबाट अप्टिकल फाइबर बिछ्याउने काम सुरु गरिएको छ नेपालगञ्ज गुलरिया राजमार्गमा आजदेखि काम सुरु गरिएको हो नेपाल दूरसञ्चार प्राधिकरणको ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत सरकारले सो काम स्मार्ट टेलिकमलाई दिएको छ स्मार्ट टेलिकम प्रालीका अध्यक्ष सर्वेश जोशीले 7 प्रदेशमा फाइबर बिछ्याउने काम गर्ने बताउनुभयो सो फाइबरले गाउँ गाउँमा इन्टरनेट सेवा पुग्ने विश्वास गरिएको छ मूल फाइबरबाट कुनै कम्पनी र व्यक्तिले लिजमा लिएर गाउँमा इन्टरनेट सेवा प्रदान गर्ने उहाँले बताउनुभयो अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ सूरज बिदा हुन्छु नमस्कार